बीपी कोइरालाले तपाईलाई एउटा चिठी चाहिँ पुर्याउनु लगाएको थियो रे भन्ने कुरा मैले अलिकति सुनेको छु। यस विषयमा अलिकति बताइदिनुहोस् न। विराटनगरमा उहिले त हामीले लौरेहरूले क्यामेरा ल्याउँदा रेडियो ल्याउँदा लाइसेन्स गर्नु पर्थ्यो। हजुर। धरान घोपा क्याम्बार हो, तल विराटनगरमा पास गर्नु जानुपर्ने। क्यामेराको यासिका डी भन्ने क्यामेरा ल्याएको थिएँ। रेडियो चाहिँ नेसनल पानासोनिक भन्ने ल्याएको थिएँ। अनि नेसनल पानासोनिक र यासिका डी भन्ने क्यामेरा तल विराटनगरमा पास गर्नु जाँदाखेरि अब कसरी चिन्यो उसले त पिपी कोइराला चिनेको थिइनँ। अनि पिपी कोइरालाले मलाई सोध्यो, होइन तिमी कान्छा महाजनको छोरा होइन भन्यो। कान्छा होइन तिमी भन्यो। अरे हो नि, अब म त सिधा हो भने हो हजुर भने। अब पिपी कोइराला भनेर चिनेको थिइनँ। अनि यो पत्र सेवा ताप्जुङ तल सेवामा बस्ने नरबहादुर कोइराला र भीम बराल चिन्छस्? राम्रै चिन्छु हजुर भने। अनि लु कसैको हातमा नदिनु, ठक्कै कि भीम बरालको हातमा कि के अरे नरबहादुर कोइरालाको हातमा दिनु भनेर चिठी दियो। अनि 500 बहारू पैसा पनि दियो पिपी कोइरालाले। होइन म लौरे हजुर चाहिँदैन, पैसा चाहिँदैन, यो चिठी त्यसै लगिदिन्छु भने। अनि र पनि होइन भनेर बहारू 500 दियो। अनि गोजीमा हालिदियो पैसा, चिठी पनि हालिदियो। तुरुन्तै भीम बराल र नरबहादुर कोइरालाकोमा दिनु भन्यो। हुन्छ भने लगाइदिएँ। अनि यो कहाँ 5 स्तर पुऱ्याउनु पर्ने थियो? होइन, माथि ताप्जुङ मुनि सेवा भन्नेमा लिङखिमको पुच्छारे पर्छ सेवा भन्ने। लिङखिम गाउँको पुच्छार पर्छ त्यो भीम बराल र नरबहादुर कोइरालाको तल तम्बरको किनारामा मैदान। उनीहरूको घर अझै त्यसै छ त्यहाँ। अनि त्यो चिठी चाहिँ अब यत्रो पैसा दिइदिकन किन पठाउँछ भन्ने शङ्का भयो। अनि शङ्का भएपछि अब मभन्दा पुरानो लौरेहरू पनि थियो। जम्मा 6 जना लौरे गयौँ। यो तेह्रथुम माथि डुरपानीदेखि माथिको के भन्छ सेजोङ छिरानको डाँडामा यो मालिङ्गो छिप्पेको मालिङ्गो काटेर चिरेर उसको त्यो मालिङ्गोको टुप्पा चाहिँ सियोको टुप्पा जस्तो भनेर आगोमा पोलेर चिठीको यसो चेपमा हालेर यसो घुमाउँदै यता लाँदै यता नयाँ चिठीको खाम जस्तो खोलिँदो रहेछ। त्यसो गर्दा हेर्दा त के लेखेको थियो भने अब नेपालमा महेन्द्र राजाले स्कुल नखोल्नु भन्दा 2018 सालमा स्कुल खोल्यो। अब मतवाली जाति पनि पछि बाटो टाटो हुन्छन्, उनीहरूको दिमाग बढ्छ, उनीहरू डाक्टर हुन्छ, उनीहरू पनि पाइलट हुन्छ, उनीहरू पनि इन्जिनियर हुन्छ। त्यसले गर्दा हाम्रो जति ब्राह्मण जातहरू बाहुन र क्षेत्री छिट्टै नेपालको सेनामा नेपाल सेना भर्ती हुनु, प्रहरीमा भर्ती हुनु, ब्याङ्क अकुपाई गर्नु, भन्सार अकुपाई गर्नु, सबै अधिकार छिट्टै कब्जा गरिहाल्नु भन्ने त्यो लेखेको थियो। अनि यो मतवाली जातिहरूले हात नफक्राउनु, उसले कुर्छ काट्छ पनि। हजुर आया हात छ भने रुँदै बरु फकाएर भए पनि हाली कोदाली राख्नु, भेडा कोठला बाख्रा कोठला भारी बकाउने राख्नु, हात नफक्राउनु कहिले पनि। फकाउँदा फकिने जात हो मतवाली भनेको भनेर लेखेको थियो। यो कलम पिपी कोइरालाले लेखेको होइन, भगवान लेखेको सम्झिनु। यो नेपाल राष्ट्र चलाइन्जेलसम्ममा यो मैले लेखेको वचन पुरै नछोड्नु, होइन भने पछि फेरि मेरो बिल्डिङ, मेरो जग्गा, मैले बनाएको फ्याक्ट्री, मैले विकास गरेको भन्नु पाइँदैन। उनीहरूको अधिकार, यो भूमिपुत्र यिनीहरू हो। मतवाली यदि गुरुङ मगर राई लिम्बू गुरुङ मगर यिनीहरू हो यो देशको भूमिपुत्र, ढुङ्गा माटोको बच्चा यिनीहरू। त्यसले यिनीहरूको अधिकार मेटाउन सकिँदैन। त्यसले यो मैले लेखेको, तिमीहरू मन्त्री हुन्छौ, प्रधानमन्त्री हुन्छौ, के हुन्छौ, डाक्टर हुन्छौ, मैले लेखेको यो कागज भगवान लेखेको सम्झिनु, मेरो पिपी गरेर लेखेको नभन्नु भनेर शब्द अन्तिममा लेखेको थियो त्यो चिठी। भनेर चाहिँ बीपी कोइरालाले राजा महेन्द्रलाई पनि स्कुल नखोलौँ भनेर चाहिँ भनेको रहेछ। भनेको, तर राजाले होइन, यो नेपाल देश साह्रै गरिब देश भयो, साह्रै अन्धकार भयो भनेर महेन्द्र राजाले 2018 साल फागुन 18 गते भएर स्कुल खोलेको हो। अनि
त्यो त्यो चिठी चाहिँ तपाईँले खोलेर हेरिसक्नु भयो त्यो चिठी हेर फेरि त्यस्तै नै बन्द गर्यौं अनि नरबहादुर कोइरालालाई मैले दिएको त्यो सेवामा ए जिम्मा लिङ्खिम तम्रोखोला लिङ्खिम तल पुछारमा उनीहरूको घर त्यसै छ हजुर त्यतिखेर अनि यो चिठीमा चाहिँ यस्तो लेखिएको छ अब वन क्षेत्रीहरूको सोचाइ यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँको दिमागमा खेल्यो कि खेलेन होइन लौरे मैले कहाँ त्यस्तो तिमीमा आउँछ त्यो लेखेको त थियो मैले अर्कालाई सुनाएन पनि त्यो चिठी बन्द गरेँ फेरि उनीहरूले जिम्मा दिएँ मैले ए तपाईँले अरूलाई सुनाउनु भएन सुनाएन अहिले भर्खर यी मात्रै बोल्नु भएको मैले उहिले 2018 सालको कुरा आज मात्रै भन्दैछु मैले म कसैले सुनाएको थिइनँ ए भनेपछि अहिलेसम्म हाम्रो मान्छेहरू चाहिँ वन क्षेत्रलाई यति धेरै विश्वास गरिरहेछ बीपी कोइराला चाहिँ नेपाली कांग्रेसको पार्टीका नेताहरू थिए उहाँहरू चाहिँ हैन नेपाली कांग्रेस पार्टी चाहिँ हाम्रै आफ्नै पार्टी हो भनेर अझै पनि हाम्रो मान्छेहरू धेरै वन क्षेत्रहरूको पछि लागिरहेछ होइन मैले पनि सोचेको थिएँ त्यस्तै